दर्शकबिन तपाईहरू हेर्दै हुनुहुन्छ इन्सुमा अनलाइन टिभी। आज नेपालको राजनीतिक घटना परिघटनाको बारेमा संवाद गर्नका निमित्त हामीले निम्ताएका छौँ मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा काभ्रेका सभाध्यक्ष कमल तामाङज्यू। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। जय मङ्गोल। आरामै हुनुहुन्छ? आरामै छु। मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा काभ्रेको तपाईँ अध्यक्ष हुनुहुन्छ। जिल्ला सभा काभ्रेको अध्यक्षको हैसियतले त्यहाँको राजनीतिक गतिविधिलाई कसरी बढाइरहनु भएको छ? काभ्रे जिल्लाको सवालमा भन्नुपर्दा 2077 फागुनको 22 गतेको अधिवेशनबाट हामी सम्पूर्ण टिम अर्गनाइज चुनेर आइरहेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि हामी मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी टिम अर्गनाइज अगाडि बढिरहेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि हामी निरन्तरता दिइरहेको छौँ र हामी यो कोभिड-19ले गर्दाखेरि पनि केही कुराहरू चाहिँ रोकेर बस्नुपर्ने स्थिति सृजना भएको छ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ यो अवस्थाले अगाडि बढिरहेको अवस्था छ। त्यसो त मङ्गोल नेसनल अर्गनाइजेसनले के चाहन्छ? अब आउने दिनहरूमा कसरी अगाडि बढ्छ? केही कुरा बताइदिनुहोस् न। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहेको यो देशमा स्वतन्त्रता, भातृत्व, समानता यो बुद्धमार्गीबाट उद्धृत गरिएका कुराहरू हुन् र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहेका पनि यही हुन् र प्रान्तीय सरकार, लोकतन्त्र, धर्मनिरपेक्ष यी कुराहरूलाई त अहिले संविधानको पानाहरूमा पनि लेख्न थालिसकेको अवस्था छ र 2062-63 को जनआन्दोलनपछि यो कुरालाई चाहिँ त्यहाँ स्थापित गर्न सकिरहेको अवस्था छ। यो भनेको डाक्टर गोपाल गुरुङको योगदानको कदर हामीले बुझ्नुपर्ने आजको आवश्यकता जस्तो महसुस मलाई भएको छ। यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको कुरा गर्दै गर्दा डाक्टर गोपाल गुरुङज्यूसँग तपाईँले जोड्नुभयो। यो खास के हो? यो बारेमा नि केही खुलाइदिनुहोस् न। डाक्टर गोपाल गुरुङको यो धर्मनिरपेक्ष, प्रान्तीय सरकार, लोकतन्त्र भनेको यो देशमा 80% अहिन्दू मूलवासीहरू जबसम्म राज्य सत्तामा पुग्दैन तबसम्म यो देशको स्थिति यही रहन्छ भन्ने कुराहरूलाई चाहिँ त्यहाँ देखाएको अवस्था छ। डाक्टर गोपाल गुरुङले नेपाली राजनीतिकमा अध्यक्ष सच्चाइ भन्ने किताब लेख्नु भएर उहाँले यो हामी जनता माझमा चाहिँ 80% को हक र अधिकारको निम्ति लडेर चाहिँ यहाँसम्म ल्याइ पुर्याएको अवस्था छ। त्यसै कारणले गर्दाखेरि हामी त्यो किताब पढेर नै हामी अगाडि बढिरहेका अवस्था छौँ र हामी अन्ध मान्छेहरूलाई पनि आँखा खोल्न सक्ने, तेजिलो बनाउने कुराहरू चाहिँ उहाँ डाक्टर गोपाल गुरुङको चाहिँ दर्शनबाट हामीले आँखा उघारेर हेर्न सक्ने बनाएका छौँ र यहाँका नस्लवादी बाहुन क्षेत्रीहरूबाट चाहिँ हामीलाई अन्धो र बहिरो बनाएर राखेको अवस्था छ। हामी आँखा भए पनि आँखा नदेख्ने, कान भए पनि नसुन्ने यो अवस्थामा हामीलाई भुल्याएर राखेको अवस्था रहेछ र डाक्टर गोपाल गुरुङज्यूको यो मङ्गोल दर्शनबाट चाहिँ हामीले प्रष्ट भएर यो हाम्रा अहिलेका जेनेरेसनहरूले बुझ्दै आएका छौँ र भोलिका पिँढीहरूले पनि बुझ्ने नै छ भन्ने विश्वास छु। अनि तपाईँको यो नेपालको राज्य सत्ताबाट तपाईँहरूलाई के पछि पारिएको हो त? पक्कै पनि हामीलाई पछि पारिएकै हो। किनभने कुनै कालखण्डमा हामी सम्पूर्ण मङ्गोलहरूलाई दबाएको अवस्था हामी इतिहास हेर्न सकिन्छ। जो मान्छेले आफ्नो इतिहास थाहा हुँदैन त्यो मान्छेले चाहिँ आफ्नो भविष्य निर्धारण गर्न सकिँदैन भन्ने कुराहरू मध्यनजर गर्दै हामीलाई विगतमा गरिएका घटना परिघटनाको क्रमहरूलाई हेर्दाखेरि हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुने र नहुने सम्पूर्ण 80% मङ्गोलहरूलाई चाहिँ दबाएको कुरा चाहिँ 1910 को संविधानबाट पनि हामीले चिन्न सकिन्छ, हेर्न सकिन्छ। त्यो कुराहरूलाई अहिले बिस्तारै चाहिँ सामाजिक सञ्जालबाट हामीले हेर्न पाइन्छ, सुन्न पाइन्छ। हामीलाई दबाएको र हामीलाई चाहिँ निमेट्यान्न पार्ने काम चाहिँ यो नस्लवादी बाहुन क्षेत्रीबाट गरिएको कुराहरू चाहिँ सत्य तथ्य छर्लङ्ग भएर आएको छ अहिले।
तपाईँले मङ्गोल भनिरहनु भएको छ। खास यो मङ्गोल भनेको चाहिँ के हो, यसको बारेमा तपाईँले केही प्रश्न बनाइदिनुहोस् न हामी जनतामा। मङ्गोल भनेको हामी रेसियल हिसाबले हेर्ने हो भने 3 वर्णका मान्छे हुन्छन्। मान्छेले भन्छ नि MAN मेन माने मान्छे मात्र भनिन्छ। M भनेको मङ्गोल, A भनेको आर्य, N भनेको नेग्रो। 3 प्रकारको वर्णहरू हुन्छन्। त्यस अन्तर्गत हामी चाहिँ मङ्गोल भएको हुनाले हामी 80% मङ्गोलहरूलाई चाहिँ नेपालमा दबाएर राखेको अवस्था छ। त्यसै कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर चाहिँ हामी हाम्रो हक अधिकार र अस्तित्वको लागि लडिएको अवस्था छ। त्यसै कारणले अस्तित्व भन्ने चिजलाई हामीले बुझ्न अहिलेको आवश्यकता छ। जस्तै अस्तित्व भन्नाले तपाईँले के भन्नु खोज्नु भएको, अस्तित्व बारेमा पनि केही खुलाइदिनुहोस् ताकि यहाँ हाम्रो इन्सुमा अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकहरूले जानुन् वास्तविक अस्तित्व के हो र अस्तित्व प्राप्तिको लडाइँ मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको रहेछ भन्ने कुराको ज्ञान होस्। अस्तित्व भन्ने चिज मानव 3 प्रकारको हुन्छ, मैले अघि नै भनिसकेँ। अस्तित्व भन्ने चिज जस्तै हामी नेपालमा खुर्सानी भन्छौँ, इन्डियामा पुगेपछि मिर्ची भन्छौँ, अमेरिकामा पुगेपछि चिल्ली भन्छौँ। त्यसको वास्तविक अस्तित्व के हो त भन्दाखेरि पिरोपन हो। त्यस्तै हामी रेसियल हिसाबले, हामी वर्णको हिसाबले चाहिँ हामी आँखा चिम्से नाक थेप्चेहरू चाहिँ हामी मङ्गोल रेसका हौँ। अनि त्यसै कारणले गर्दाखेरि 2072 सालको संविधानमा आर्यहरूले चाहिँ धारा 84 को उपधारा 2 मा खास आर्य भनेर चाहिँ उहाँहरूको मानव अस्तित्व सुरक्षित गरेको अवस्था छ। हामी मङ्गोललाई चाहिँ मङ्गोल भन्न दिया छैन र हामी मूलवासी हौँ भन्ने कुरालाई चाहिँ हाम्रा प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको कुराहरू चाहिँ हामी प्रेजेन्टेसन गर्दै आएको अवस्था छौँ। त्यही भएर मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएका यी मानव अस्तित्व र मूलवासी मङ्गोलको कुरा चाहिँ यी नसलवादी बाहुन क्षेत्रीहरूलाई चाहिँ कौशको माला भएको अवस्था छ। त्यसै कारणले गर्दाखेरि हामी मङ्गोल भएपछि, हाम्रो मानव अस्तित्व सुरक्षित भएपछि हाम्रो सम्पूर्ण हक अधिकारहरू हामीले पाउनुपर्ने नैसर्गिक अधिकारहरू पनि प्राप्त हुन्छ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ अस्तित्वको लागि हामी लडिएको लडाइँ भनेको यही मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ मात्र हो। अब तपाईँलाई म एउटा छोटो सन्दर्भ जोड्न चाहेँ। खास तपाईँ जस्तै रेस र फेस बोकेको व्यक्तिहरूलाई चाहिँ आदिवासी जनजाति भनेर नामाकरण गरिरहेका छन्। यो खास आदिवासी जनजाति के हो र यहाँका तपाईँ जस्तै रेस र फेस बोक्नेहरूलाई आदिवासी जनजाति किन भनिरहेका छन् त, यो बारेमा नि केही खुलासा प्रश्न बनाइदिनुहोस् न। आदिवासी जनजाति भनेको चाहिँ के हो त भन्दाखेरि हामी मङ्गोलहरूलाई जसरी हुन्छ मानव अस्तित्वमा नपुगोस् भनेर 2012 सालको भलो कुराको नमुना भन्ने किताबमा राममणि दीक्षितले प्रष्ट रूपमै भनेका छन्। यो देश भनेको जङ्गली, बुस्तिखे, खर्पने, पाखे, डोग्रे, ढाक्रेहरूको हो। यिनीहरूलाई यसै गरी रहन दिनुहोस् भगवान्। यिनीहरू सुध्रे हाम्रो सिरिखुरी कहाँ जाला। मन्त्रीमण्डल जोड्दाखेरि बाहुन क्षेत्री मात्र हुली चुन्नु, मतवाली कबै नहुनु भनेका छन्। त्यसै कारणले गर्दाखेरि हाम्रा सम्पूर्ण मङ्गोल प्रेमीहरूलाई चाहिँ आदिवासी जनजाति कहिले बनाउने, कहिले बुस्तिके बनाउने, कहिले जङ्गली, खर्पने यसरी चाहिँ नामाकरण गरिएको छ। 1910 को संविधानमा चाहिँ हामीलाई चाहिँ मासिने मतवाली राखेको छ। त्यसै कारणले गर्दाखेरि विभिन्न नामाकरण गर्ने क्रममा यिनीहरूले हामीलाई 2046 सालमा जनजाति भन्ने शब्द ल्यायो। अनि जनजाति भनेको जन भनेको कमारा, जाति भनेको थरीथरीका। हामी 2046 सालमा राजा वीरेन्द्र सुरेश आले मगर मोहन विक्रम सिंहले इन्डियाका गोरखपुरबाट हिन्दू महासङ्घबाट चाहिँ पारित गरेर लिएर आएका शब्द हुन्। त्यो भनेको जनजाति भनेको चाहिँ इङ्ग्लिसमा नोम्याड जिप्सी भनिन्छ। नोम्याड जिप्सी भनेको नो ल्यान्डलेस, जग्गा जमिन केही पनि नभएको भन्ने बुझिन्छ। र आदिवासी भन्ने शब्द 2051 सालमा एमालेको 4औं महाधिवेशनबाट चाहिँ मनमोहन अधिकारीले मोरङको विराटनगरबाट चाहिँ पारित गरेर लिएर आएको शब्द हुन्।
त्यो भनेको इङ्ग्लिसमा माइग्रेटेड पिपुल, माइग्रेटेड भनेको बसाइ सर्दै आएको भनिन्छ। तर हाम्रो मान्छेलाई चाहिँ आदिवासी जनजाति भनेर चाहिँ आदिम कालदेखि रहँदै आएको, तिमीहरू भनेको पुरानो बासिन्दा भनेर चाहिँ हामीलाई लुकाएर हामीलाई त्यसरी चाहिँ बिगारेर राखेको अवस्था छ। हामीलाई त्यसरी चाहिँ हामी मानव अस्तित्वमा पुर्याउन नदिनका लागि हामीलाई त्यसरी चाहिँ भुल्याइरहेको अवस्था छ। आदिवासी जनजाति भन्ने कुरा चाहिँ त्यस्तो हुन्। त्यसै कारणले गर्दाखेरि सक्कली यहाँको प्योर आदिवासी जनजाति भनेको त बाहुन हो नि त। उनीहरू भनेको माइग्रेटेड पिपुल। सन् 1495 मुगल साम्राज्य राजा चाहिँ अल्लाउद्दिन खिल्जीले चाहिँ लखाडिसकेपछि नेपालमा भित्रिएका यी बाहुन क्षेत्रीहरूले हामीलाई चाहिँ उल्टो आदिवासी जनजातिको बिल्ला लगाएर राख्या अवस्था छ। त्यस कारणले गर्दा हामी आदिवासी जनजाति होइन, हामी यो देशका मूलवासी हौँ भन्ने कुरा चाहिँ विभिन्न मानवशास्त्रीहरूले प्रुभ गरेका छ। पाल्पाको तिनौ नदीको दोभानमा भेटिएको बङ्गारा डिएनए परीक्षण गर्दा 1 करोड 10 लाख वर्ष अगाडि हामी मङ्गोल चाहिँ यो देशमा जन्मेको हो भन्ने कुरा, उत्पत्ति भएको कुरालाई चाहिँ सहर्ष स्वीकारेर सन् 1994 चाहिँ प्रमाणित गरेर चाहिँ छाउनीको म्युजियममा राखिएको अवस्था छ। त्यसै कारणले गर्दाखेरि हामी आदिवासी जनजाति होइन, हामी चाहिँ यो देशको मूलवासी हौँ। अनि यो आदिवासी जनजाति हौँ भनेर स्वीकार्ने तपाईँ जस्तै रेस र फेस बोक्नुभएको व्यक्तित्वहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? आदिवासी जनजाति भनेको देशै नहुने जमात हुन्। उनीहरू भनेको एक ठाउँबाट अर्को ठाउँ सर्दै जाने मान्छेहरूलाई आदिवासी जनजाति भनिन्छ। त्यो शब्दको अर्थहरू बुझ्नुपर्छ। अब हाम्रो मङ्गोल समुदायका कथित एमाले, राप्रपा, काङ्ग्रेसमा बसिएका हाम्रा मूलवासी मङ्गोलहरूले अब बुझ्नुपर्ने आवश्यकता छ। उनीहरू अहिले बाहुन क्षेत्रीहरूले खाएर फालेका जुठो कुराहरूलाई चाहिँ खान पाइरहेको छ। पद र पैसाको लोभमा चाहिँ आदिवासी जनजाति स्वीकारेर बसेको अवस्था छ। हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएका सम्पूर्ण चाहिँ हामी आदिवासी जनजाति होइन, मूलवासी हो भन्ने कुरालाई चाहिँ हामी भनिरहेको अवस्था छ। यसरी तपाईँ मूलवासी भन्दै हुनुहुन्छ, उहाँहरू आदिवासी भन्दै हुनुहुन्छ कि यसले द्वन्द्व सिर्जना गर्ने त होइन? द्वन्द्व सिर्जना अवश्य पनि हुँदैन जस्तो लाग्छ। किनकि अमर पुरुष, युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएका मङ्गोल दर्शनले गर्दाखेरि हामी यो देशमा 80% छ, 20% आर्य क्षेत्री बाहुनहरूले हामीलाई जुन तवरले शासन सत्तामा बसेर चाहिँ हामीलाई दबाइएको अवस्था छ। हामी चाहिँ यो मङ्गोल दर्शनबाट प्रष्ट भएका छौँ कि हामी आदिवासी जनजाति नभएर यो देशका मूलवासी हौँ। त्यसै कारणले गर्दाखेरि हामी वैचारिक विचारबाट लडेर जानुपर्छ। बुलेटको बाटो होइन, ब्यालेटको बाटो अपनाएर कलमको निबबाट निस्केको आवाज र शब्दहरूलाई चाहिँ प्रस्फुटन गर्दै हामी अगाडि बढ्ने कुरामा मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूले बुझिसकेको अवस्था छ। हाम्रा युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले निकाल्नुभएको दर्शन मार्फतबाट हामी अगाडि सर्ने क्रममा हामी चाहिँ रक्तपात नगरिकन हामी चाहिँ स्वच्छ छविबाट मैदानबाट, यो चुनावको मैदानबाट हामीले चाहिँ वैचारिक विचारको सङ्घर्ष गरेर अगाडि बढ्ने कुरालाई चाहिँ हामी तपाईँहरूलाई प्रश्न गर्न चाहन्छौँ। त्यसो त मङ्गोल नेसनल अर्गनाइजेसनले अब कस्ता कस्ता गतिविधिहरू गरेर यहाँका नागरिकहरूमा विश्वास जित्न सक्छ, त्यो बारेमा पनि कुरा केही बताइदिनुहोस् न। अब हामीले यो देशमा भएका सम्पूर्ण आम जनताहरूमाझ विशेष गरेर काभ्रे जिल्लामा हामी जोडिएका र काभ्रे जिल्लाका भएका हुनाले सम्पूर्ण समस्त काभ्रे जिल्लाका मङ्गोल प्रेमी जनताहरूलाई हामी मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यक्रमहरूलाई अगाडि तीव्र गतिमा अब लाने कुराहरू छन् र यो एजेन्डाहरूलाई हामीले यो लकडाउनको कारणले हामी अगाडि बढाइराख्न सकेको अवस्था छैन। भोलिका दिनमा हामी सबै जनता माझमा चाहिँ हामी हाम्रो हिस्ट्रीहरू सबै पुरा जनता माझमा छर्लङ्ग देखाइनेछ। यी नस्लवादी आर्य शासकवर्गहरूले गरिएका कुकृतिहरूको पर्दाफास गर्दै हामी चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन मात्र नभएर हामी यो देशका मूलवासीहरूमाथि गरिएका दमनहरूलाई चाहिँ हामी
सम्पूर्ण छर्लङ्ग पार्दै चाहिँ हामी जनता माझमा जाने अठोट लिएका छौँ। कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ। यहाँले इन्सुमा अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकबिनहरूलाई अन्त्यमा के कुरा भन्न चाहनुहुन्छ? इन्सुमा अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब आउने चुनावमा कुखुराको भाले चिन्हमा भोट हालेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउनका लागि आह्वान गर्न चाहन्छु र हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरू यो देशमा दबाएर राखिएको अवस्था छन्। कुनै चिजबाट पनि हाम्रो मानव अधिकारसम्म पनि कुनैलाई हामी प्रष्ट रूपमा चाहिँ हामीलाई दिएको छैन। हामी यो देशमा मानवाधिकार चाहन्छौँ, तर मानवाधिकार चाहँदै पनि यी नस्लवादी राज्य सत्तामा आसीन व्यक्तिहरूले हामीलाई यो मानवाधिकार लागू गरिएको अवस्था छैन। त्यसै कारणले गर्दाखेरि हामी सम्पूर्ण 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ हामी अब आउने दिनहरूमा युग पुरुष डाक्टर गोपाल गुरुङले प्रतिपादन गरेका कुराहरू र मङ्गोल राष्ट्रवादका कुराहरूलाई अगाडि बढाउने कुरामा तपाईहरूले पनि यी किताबहरू पढेर हेरेर र हाम्रा कार्यक्रमहरूलाई चाहिँ हेर्नुहोस् र यो कार्यक्रमहरूलाई हेर्दै हाम्रो चाहिँ यो इन्सुमा टिभीबाट हेर्नुभएको सम्पूर्ण दर्शकहरूलाई अब आउने निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै भोट हाल्नुहोस् र कुखुराको भाले चिन्हमा भोट हाल्नु भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल। हस् त, धन्यवाद।